प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले बाल सुधारलाई व्यवस्थित गर्नका लागि आवश्यक कानून संशोधन गर्न सरकारलाई सुझाव दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकमा नेपालका बाल सुधार गृहमा रहेका बालबालिकाहरू र नेपालका कारागारहरूमा रहेका कैदी तथा थुनुवाहरूको मानव अधिकारको अवस्थाका सम्बन्धमा स्थलगत अनुगमन गर्न गठित उपसमितिले बुझाएको प्रतिवेदनमा यस्तो सुझाव दिएको हो। प्रतिवेदन बुझाउँदै उपसमिति संयोजक रन्जु कुमारी झाले बालबालिकाको मुद्दालाई अदालतले अग्राधिकार दिई चाँडो फैसला हुने व्यवस्था मिलाउनु पर्ने सुझाव रहेको बताउनुभयो। उहाँले बाल सुधार केन्द्रमा रहेका मध्ये 45% जबरजस्तीकरणी मुद्दाका रहेका भन्दै कानुनी व्यवस्थामा समीक्षा गरी आवश्यक संशोधन गर्नुपर्ने भएमा सरकारले कार्य गर्नुपर्ने सुझाव दिएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले सबै कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी र थुनुवाहरू रहेकाले कैदीबन्दी र थुनुवाहरूलाई फरक फरक राख्नुपर्ने, कानुनमा रहेको खुल्ला कारागार सम्बन्धी व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने सुझाव पनि दिनुभयो। कारागारहरूमा कैदीहरू कैदीबन्दीको स्वास्थ्यको परीक्षणको आधारमा सुरक्षाकर्मीको दरबन्दी बढाउनु पर्ने, साथै भइरहेको दरबन्दीमा पनि रिक्त रहेका दरबन्दी यथाशीघ्र परिपूर्ति गर्नुपर्ने, हरेक कैदीहरूको वैयक्तिक विवरण आवधिक गराइराख्नुपर्ने र एउटा कारागारबाट अर्को कारागार सरुवा हुँदाको बखत उक्त विवरण साथै पठाउने प्रबन्ध गरिनुपर्ने देखिन्छ। कारागारभित्र फरक फरक मुद्दाका कैदी र थुनुहरूलाई एकै ठाउँमा राख्दा सुरक्षा जोखिम रहेका र सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी कारागार प्रशासन र अन्य सम्बन्धित सरकारवालाहरूले हुन सक्ने जोखिमको सूचनाको निगरानी साथै सावधानी अपनाउनु पर्ने देखिन्छ। सवारी साधन तथा पुस्तकालयको व्यवस्था, कैदी बन्दीको सङ्ख्याको आधारमा बिरामी तथा स्वास्थ्य आपतकालको समयमा कारागारबाट अस्पताल तथा मुद्दाको सिलसिलामा अदालत लैजान ल्याउने लागि पर्याप्त इन्धन सहितको आवश्यकता सङ्ख्यामा सवारी साधन तत्काल उपलब्ध गराउनु पर्ने, यसको धेरै माग भयो। त्यहाँ सवारी साधन र इन्धनको एकदम अभाव देखाउनु भयो कारागारका प्रमुखहरूले। कारागारहरूमा आवश्यक सङ्ख्यामा पुस्तकालय तथा पठनीय सामग्रीहरूको कमी हुनुको साथै पुस्तकालय पढ्ने व्यवस्था नभएको सोको उपयुक्त व्यवस्था गर्नुपर्ने देखियो। बाल सुधारगिरीको लागि कानुन संशोधन गर्ने, अर्को कुरा जकको मुद्दामा हामी गृहमन्त्रीसँग मेरो प्रत्यक्ष ध्यान आकर्षण छ, जकलाई गर्नै पर्छ गृहमन्त्रीज्यू। 18 वर्षको अब कन्साइन नलिएर भनौँ न, कन्साइन नलिएर दुईवटाको रिलेसन भयो अनि त्यो केटी मान्छेहरू घरमा छ, केटा मान्छेहरू थुनामा छ, द्याट्स नोट ए के भन्छन् फेयर त भएन नि यो। अब केटाहरू थुनामा थुन्ने, केटी मान्छेहरू त्यही कारणले केटी मान्छेहरू गरेकोले तिनीहरू सजाय मन परेर घरमा बसिया छ। ती केटाहरूले के लेखिया छ भने त्यो बसेको ठाउँमा बसिया छ, बसेको ठाउँमा उनीहरूले आफ्नो सेन्टिमेन्टली के लेखिया छ भने, ठिक छ तिमीले गर्दा म यहाँ छु, भोलि म निस्केर तिम्रो पनि इलाज गर्छु भने, त्यस्ता उनीहरूको मनमा आइराखेको रिभेन्जको कुराहरू छ। त्यस कारण जकलाई छिटोभन्दा छिटो संशोधन गर्नुपर्ने र बाल सुधार गृहलाई पनि संशोधन गर्नुपर्ने, यी लगायतका कुराहरू अब म धेरै नबोलिकन यहाँको ध्यान आकर्षण भएकै छ, सबै जिम्मेवार अधिकारी यहाँ हुनुहुन्छ। उहाँले प्रतिवेदनमा औल्याएका समस्या देशभरको रहेको भन्दै यसलाई अध्ययन र समस्याको समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। भौतिक संरचनाका साथै स्वास्थ्य सरसफाइमा देखिएका कमी कमजोरीलाई सुधार गर्न आवश्यक कदम चाल्ने, कारागारभित्रको सुरक्षालाई थप मजबुत बनाइने उहाँको भनाइ छ। जस्तो हाम्रो कैदीबन्दीको सङ्ख्या कति छ, 28,613 छ भन्ने कुरा आज यो 2081 असार मसान्तसम्मको रेकर्ड हो। यसमा 10,932 थुनुवा छन्, 16,722 कैदी छन्। पुरुष महिला कति छन्, 65 वर्ष उमेर समूहका आश्रित बालबालिका लगायत सबै रेकर्ड नेपाल सरकारसँग सुरक्षित छ, यहाँहरूलाई यो जानकारी भएकै विषय भयो। मैले खालि यो सङ्ख्या किन आग्रह गर्यो त भन्दा, यहाँहरूले जति पनि प्रतिवेदनमा समस्याहरू औल्याउनु भएको छ र त्यसका सुझाव दिनुभएको छ, त्यसमा एउटा अत्यधिक सङ्ख्यामा कैदी बन्दीहरू रहने एउटा समस्या भएको हुनाले यो देशभरिकै समस्या हो। हजुरहरूले अध्ययन गर्नुभएको कारागारका समस्या पनि देशभरिकै समस्या हुन् त्यसो भए हुनाले, र जस्तो अब यहाँहरूले जुन चाहिँ त विषयहरू उठाउनु भएको छ, भौतिक संरचनाको एउटा विषय उठाउनु भएको छ, यो राम्रो छ, भौतिक संरचनामा सुधार गर्न आवश्यक छ। सिधा र दैनिक खर्च कम भयो भन्ने अर्को विषय यहाँहरूले उठाउनु भएको छ, यसमा पनि नेपाल सरकारको ध्यान गम्भीरतापूर्वक जान्छ म यति आग्रह गर्न चाहन्छु।
स्वास्थ्य र सरसफाइको कुरा उठाउनु भएको छ, भौतिक संरचना कमजोर छन्, जीर्ण छन्, कम छन्, ठाउँ कम छ, बढी संख्यामा कैदीबन्दी राख्नु परे स्थिति छ। त्यसकारण स्वास्थ्य र सरसफाइका समस्या स्वत उत्पन्न हुने नै भए यसलाई कसरी सम्बोधन गर्ने भन्ने तर्फमा हामी काम गरौँला। सुरक्षा व्यवस्थापनको कुरा पनि उठाउनु भएको छ, सुरक्षा व्यवस्थापनका विषयलाई पनि ध्यान दिइनेछ। सवारी साधन तथा अरू चाहिँ त सामग्रीहरू पुस्तकालयका कुरा यहाँहरूले उठाउनु भएको छ। सवारी साधनको अत्यन्त कमी रहेछ सबै ठाउँमा हेर्दाखेरि। अब दैनिक रूपले कतिपय बन्दीहरूलाई कतिपय पुनरावेतनको अवस्थामा कैदीका रूपमा रहेका मानिसहरूलाई पनि अदालतमा ल्याउनु पर्छ, लैजानुपर्छ। सुरक्षाको विषय पनि जोडिएको छ, साधनको विषय पनि छ। यतातिर पनि ठिक विश्लेषण समीक्षा गर्नुभएको छ, ध्यानाकर्षण गराउनु भएको छ। यसलाई हेरौँला। शिव विकास र आय आर्जनको कुरा अघि आइसकेका छ। विभिन्न कारागारहरूलाई शिव विकास केन्द्रका रूपमा विकास गर्न जरुरी छ र केही न केही उद्यम गरेर आय आर्जन पनि हुने, मानिस चाहिँ त व्यस्त पनि रहने कुरा हुन्छ छ। अब यो मलाई लाग्छ यो हामी जुन कैद कट्टा गर्छौँ त्यसमा पनि यो माफी मिनामा नपर्ने श्रेणी भएको हुनाले पनि जति पनि कैदीहरू हुन्छन् अपराध सजाय पाइसकेका मान्छे हुन्छन् ती यथावत रहन्छन्, त्यसले पनि सङ्ख्या बढी हुन्छ र यो दुइटै अपराध बडो गम्भीर छ। त्यस कारण म के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारको ध्यान तपाईँहरूको प्रतिवेदनले अँ ल्याएको यो अपराध चाहिँ त बढ्दो अवस्थामा रहेको जुन कुरा वर्गीकृत पनि यहाँले गर्नुभएको छ यो बडो गम्भीर छ र यस्ता प्रकृतिका अपराधहरूलाई कसरी न्यूनीकरण गर्ने, कसरी नियन्त्रण गर्ने भन्नेतर्फ पनि नेपाल सरकारले उपसमितिले बाल सुधार गृहमा रहेका बाल बालिकाको शिक्षालाई निरन्तर दिनका लागि कम्तीमा आधारभूत तहदेखि माध्यमिक तहसम्मको पढाइ हुने गरी विद्यालयको व्यवस्थापन हुनुपर्ने, बाल सुधार गृहबाट निस्केका बालबालिकाहरूलाई रुचि अनुसारको जीवन निर्वाह हुने सिपमूलक तालिम परामर्श लगायतको व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिएको छ।